दर्शकबिन बैतडीमा घट्यो फेरि डरलाग्दो घटना। विद्यालय गएर फर्किँदै गरेकी भगीरथीलाई हत्या गरिएको अवस्थामा शव भेटिएको छ। दर्शकबिन तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। कञ्चनपुरकी निर्मला पन्थमाथि भएको घटना संलग्न व्यक्ति पक्राउ परेका छैनन् अहिलेसम्म। फेरि बैतडीको डोक डाकेदार गाउँपालिका साथको चढे पानीमा यस्तै घटना भएको छ। अहिले पुरै गाउँ शोकमा डुबेको छ। गाउँकी होनहार किशोरी भागीरथीमाथि भएको घटनाले गाउँलेका आँखा पनि अविरल आँसु बगिरहेका छन्। उनीहरूका आँसु रोकिएका छैनन्। भागीरथीले सबैलाई चटक्कै छोडेर गएको पत्यार लागिरहेको छैन गाउँलेहरूलाई। तर लभलेक सामुदायिक वनको वनमाराको झाडीमा भागीरथीको शव फेला परेको थियो। उनको शवको प्रकृति हेर्दा पनि निर्मला पन्थकै जस्तो घटना भएको प्रहरीको अनुमान छ। उनको कपडा च्यातिएका छन् भने शरीरभरि निल डाम छन्। स्कुलबाट घर फर्किँदा भागीरथी हराएकी थिइन्। घटनास्थलमा उपस्थित प्राय सबैका आँखा रसाएका थिए। स्थानीय सनातन धर्म माध्यमिक विद्यालयमा बुधबार घर फर्किने बेला नै सम्पर्कविहीन भएकी भागीरथीको विषयको अपत्यारिलो खबर उनीहरू सबै स्वीकार्न विवश छन्। पति वियोगको आँसु नथामिँदै छोरी गुमाउन पुगेकी द्रौपदीले यति ठूलो चोट सहन सकिनन्। बुधबार हराएकी छोरी घर फर्केली भन्ने आशमा बसेकी आमाले सहनै नसक्ने घटनाको सामना गर्नु परेको छ। बिहिबार साँझ छोरीको मृत्युको खबर पाएपछि उनी बेहोस नै भइन्। सुगरका बिरामी श्रीमान गुमाएपछि सहारा बनेकी छोरी सदा सदाका लागि छोडेर गएपछि उनलाई बोलाउँदै घरिघरि भक्कानी रहन्छिन् आमा। बुबाको निधनपछि परिवारको आर्थिक जिम्मेवारी थपिएपछि उनका छोरा भर्खर भारत कमाउन गएका थिए। बहिनीको घटना थाहा पाएपछि उनी पनि भारतबाट नेपाल फर्किँदैछन्। ठूलो मान्छे बनाउने धोको राखेर पढाइरहेकी छोरी बुढेसकालको सहारा बन्ला भन्ने सोचेकी उनले कलिलै उमेरमा यसरी छोडेर जालिन् भन्ने सोचेकी थिइनन्। गाउँका अरू महिलाले द्रौपदीलाई सम्हाल्ने कोसिस गरिरहेका छन्। रोजगारीका सिलसिलामा भारतको दिल्लीमा रहेको जेठो छोरा फर्किरहेका छन्। घर खर्च चलाउन र बहिनीको पढाइ खर्च जुटाउन समस्या भएपछि 10 कक्षा पढ्दा पढ्दै उनी भारत पसेका थिए। बुबाको क्रियामा बसेकी आमालाई भगीरथीले नै घरको सबै काममा सघाउने गरेकी थिइन्। तर उनको खुसीमाथि कुन पापीले आँखा लगायो? भागीरथीको बलात्कार पछि हत्या भएको प्रहरीले अनुसन्धान गरिरहेको छ। दर्शकबिन, बलात्कार पछिको हत्या हो या हत्या, यो जघन्य अपराध हो। 12 कक्षामा पढ्दै गरेकी फुल जस्ती भागीरथीको मृत्युले यति बेला देश नै रोइरहेको छ। यति बेला भागीरथीको मृत्युले यति बेला राजनीतिको ध्यान पनि केन्द्रित गरेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उक्त घटनाको तत्काल अनुसन्धान गर्न सरकारसँग माग गरेका छन्। उक्त घटनाका विषयमा दोषीलाई कारवाही र पीडितलाई न्याय दिन सरकारसँग माग गरेका हुन्। भट्टको हत्याको खबरले आफू मर्माहत भएको पनि देउबाले उल्लेख गरेका छन्। शनिबार ट्विट गर्दै देउबाले घटनाको तत्काल अनुसन्धानको माग गरेका छन्। भगीरथी भट्टको हत्याको खबरले निकै मर्माहत छु, उक्त घटनाका विषयमा तत्काल अनुसन्धान गरेर दोषीलाई कारवाही गर्न सरकारसँग जोरदार माग गर्दछु, देउबाले भनेका छन्। भट्टको शव स्थानीय लभलेक सामुदायिक वनमा फेला परेको थियो। हत्या गरेर शव फालेको आशंका छ। कक्षा 12 पढ्ने उनी बुधबार विद्यालय गए पनि घर नफर्किएपछि उनको खोजी भएको थियो। भट्टको छाती र हातमा भएको गहिरो चोटको अवस्थामा शव फेला परेको थियो। घटनाको प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यसै गरी पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पनि यो घटना कञ्चनपुरको निर्मला पन्थको जस्तै नहोस् भनेर ट्विट गरेका छन्। दर्शकबिन, यस्तै भिडियोको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र हामीसँग जोडिनको लागि बेल आइकन पनि बजाइदिनुहोला। यसैको फलोअपको लागि फेरि अर्को भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट आज्ञा चाहन्छौँ। नमस्कार।